दर्शकबिन, 10 दिन अघि मोरङको उर्लाबारीबाट दुईजना बालक बेपत्ता भएका छन्। ती बालकहरू अहिले भारतको बाल आश्रममा रहेको बुझिएको छ। मोरङ उर्लाबारी एक बैलडाङ्गीका गोविन्द कुमारका 14 वर्षीय छोरा कुलबहादुर कुमार र सोही ठाउँका खम्बसिंह दर्जीका 16 वर्षीय भीमबहादुर दर्जीलाई भारतमा लगिएको थाहा भएको छ। उहाँहरूको अभिभावक हुनुहुन्छ, म उहाँहरूको अभिभावकसँग कुराकानी गर्न चाहन्छु। सर्वप्रथम गोविन्द कुमारजीसँग कुरा गर्न चाहन्छु, तपाईँको छोरा कहिले हराएको हो? हराएको शनिबार 11 गते शनिबार। कहाँ हराएको? यहीँ घरैबाट उर्लाबारीबाट। ए, कहाँ लगेको रहेछ? अब कलकत्ता भनेर लगेको, अब लाँदा लाँदै बिचैमा मालदामा पक्रेछ। कसले पक्रेको छ? पुलिसले। तपाईँको छोरा कोसँग गएको? त्यही गाउँको एउटा मिरा कुमारी माझीसँग। जाँदाखेरि तपाईँले खबर गरेको थियो कि थिएन होला? थिएन, हामीहरूलाई जानकारी भएन, हामीहरूलाई थाहै भएन। एकैचोटिमा पक्रेपछि मात्रै हामीहरूलाई थाहा भयो। भनेपछि तपाईँलाई नसोधी लगेको? नसोधी लगेको। ए, अनि त्यो विषयमा मिरा कुमारी दर्जी जलाई भन्नुभयो तपाईँले? मिरा कुमारी माझी। माझी उहाँले के भन्नुहुन्छ? उसले त भन्छ अब मैले नजा नजा भन्दा पनि आफै गएको भन्छ। ए, आफै गएको भन्छ? हजुर। अनि अहिले उहाँहरू कहाँ हुनुहुन्छ? अहिले यहीँ हुनुहुन्छ, थानामा। उर्लाबारी थानामा हुनुहुन्छ? हजुर। ए, तपाईँहरूले उजुरी गर्नुभएको छ कि छैन? उजुरी गरेको। ए, तपाईँहरूलाई नसोधी गर्न लगेको? नसोधी लगेको। ए, तपाईँहरूले के शङ्का लागिरहेछ अहिले? अब हामीहरूले त शङ्का त के मान्ने, अब यहाँदेखि फकाइफुलाइ गरेर लगेर अब उसको भिनाजु रहेछ कलकत्तामा, होटल छ अरे, अनि त्यही होटलमा काम लगाउने अनि अलिअलि कमिसन खाने भनेर सोचेर लगेको होला जस्तो लाग्दैछ। ए, भनेपछि झुक्क्याएर लगेको? हजुर, झुक्क्याएर लगेको। ए, अनि त्यो चाहिँ झिकाइदिनु तपाईँको छोरालाई झिकाउनु लागि त्यस्तो केही पहल गर्नुभएको छ कि छैन? पहल हामीहरूले अब गरेको, उहाँ पनि अब एकचोटि निकालिदिन्छु भनेर गइयो, त्यसबाट नभएर हामी उहाँ माइती नेपालमा नि दिउँ हामीहरूले उहाँ काँकर भित्तामा, अनि त्यहाँ पनि गएर दिँदा हिजो मात्रै हामीहरूलाई जानकारी भयो, हामीबाट हुँदैन, तपाईँहरू अदालतमै गएर चाहिँ तपाईँहरू पर्छ चाल्नुपर्छ भन्नुभयो उहाँ र। ए, तपाईँ भारतमा गएर तपाईँको छोरालाई भेट्नुभयो? भेटेर आएको। भेट्दाखेरि त्यहाँको पुलिसले दिएन? दिएन। के भन्नुभयो उहाँहरूले? उहाँहरूले भन्नुहुन्छ अब उहाँ कलकत्तामा चाहिँ ठुलो एमएससी छ, नेपाली एमएससी, उहाँबाट चाहिँ जबसम्म आदेश आउँदैन तबसम्म हामी छोड्न मिल्दैन भन्नु। भनेपछि एमएससीको चाहिँ आदेश चाहियो? हजुर। तपाईँहरूले चाहिँ आफ्नो सप्रमाण पुर्याएर तपाईँको छोरालाई ल्याउनु सक्नुहुन्छ कि सक्नुहुन्न? हामीबाट त हुन सक्दैन यो। भनेपछि एमएससीले पहल गर्नु पर्यो? हजुर। यहाँ अर्को एकजना सोही पीडाका, त्यस्तै किसिमको पीडाका खम्बसिंह दर्जी हुनुहुन्छ। खम्बसिंह दाई, तपाईँको छोरा हराएको विषयमा केही भनिदिनुहोस् न। मेरो छोरा उर्लाबारी एकबाट बैडाङ्गीबाट हराएको, आज 10 दिन भयो। अब कहाँ गयो के गयो त्यो थाहा भएन। उनीहरूको घरकै कपडाहरू लगाएर हाम्रो बच्चा उठाएर लगिदिए, कहाँ लगे के लगे थाहा भएन। उनीहरूको मोबाइल सहित उनीहरूकामा घरमा राखेर उठाएर लिएर गए, त्यो फोन गर्न पनि अब हामीले कन्ट्याक्ट हुन सकेन, कहाँ लगे के लगे। एकै बाजी हामीले उहाँ मालदा भन्ने ठाउँमा पक्रिएपछि मात्रै हामीले घरमा थाहा पायौँ। अनि उहाँहरूले भन्नुभयो गाविस जानु र स्कुल जानु र सर्टिफिकेट निकाल्नु, फोटा खिचाएर अनि यहाँ म्यासेज गरिदिनु भन्नुभयो। अनि त्यो यहाँबाट उहाँहरूको आमाले, त्यो लाने केटीको आमाले त्यो हामीलाई उहाँलाई जिम्मा दियौँ। त्यो जिम्मा दिइसकेपछि उहाँहरूले फेस गर्नुभयो भएन, त्यो हामीलाई थाहा भएन। अनि त्यस पछाडि फेरि उहाँ पक्रेर लाने बहिनी र उहाँको भिनाजु आउनुभयो, गाविसबाट सिफारिस निकाल्नु पर्यो, सिफारिस निकालेर सर्टिफिकेटको जन्म दर्ताको फोटोकपी गरेर बुवा जानुपर्छ भन्नुभयो। अनि हामी गयौँ, उहाँ गएर उहाँले पुऱ्याउनु भयो, यहाँबाट गएका दिन मालदा भन्ने ठाउँमा बास बस्यौँ, रोडमा सुत्यौँ, भोलिपल्ट उठेर गयौँ, 4 घन्टा 4.5 घन्टा रेलमा हिँड्यौँ, 1 घन्टा अटोमा हिँड्दा मात्रै बच्चाहरू भए ठाउँमा पुग्न सक्यो। उहाँ गएर हामीले रोई कराई गर्दा पनि हाम्रो कुरा लागु भएन, उहाँहरूले पनि निकाल ल्याउन सक्नु भएन।
हामीले दुःख दिनुभयो, उहाँहरूले धेरैचोटि दुःख दिनुभयो। अहिलेसम्म हिजोसम्म बाटो हेऱ्यौँ, उहाँहरूले हिजो भनेको अन्तिम म्याद हिजो दिनुभएको थियो, हिजो पनि हुन सकेन। हुन नसकिसकेपछि विकल्पहरू उपाय हाम्रो केही पनि नभएर यहाँ हामीले उर्लाबारी नगरपालिकामा यहाँ हामीले उहाँहरूलाई यहाँ जे तनाएको छ। तपाईँको छोरालाई जसले लानुभयो हजुर मीरा कुमारी माझी, उहाँको भनाइ चाहिँ के छ? उहाँको भनाइ अब हामीले नजा नजा भन्दा नि गएको हो। अब म के गर्नु, के मैले मुख थुनेर बोकेर लगाएको हो र भन्नुहुन्थ्यो, भन्नुहुन्छ। अब त्यो बोकेर लानुभयो, मुख थुनेर लानुभयो, त्यो सबै कुरा हामीलाई थाहा हुन सकेन, हामीले थाहा पायौँ। अब हामी पनि दुखी दुखी हो, अर्काको जमिनमा बसेर दिनरात पसिना बगाएर खाएर बसेको बच्चा त्यसरी उठाइदिएर दुःखले पढाउँदैछौँ कि सुखले पढाउँदैछौँ कि? अहिले स्कुल बिग्रिरहेको छ, सबै छोरा सबैका छोराछोरी हाँस्दै स्कुल जान्छन्, हामी रुँदै अर्काको छोराछोरी हेरेर बस्ने अवस्था बनाइरहेछ, के गर्नु? अब यस्तै अवस्था बनायो। दुःखी त दुःखी, संसारै दुःखी, हामीभन्दा दुःखी संसारमा कोही पनि नहोला जस्तो बनाउनु भयो। हामीलाई भगवान् पनि लाग्नुभयो, छिमेकी पनि बहिनी लाग्नुभयो, भगवान् र छिमेकी बराबर लाग्नुभयो, हाम्रो कर्म पनि त्यही खालको रहेछ क्यार। अब यस्तै अवस्थाले हामीलाई पीडा भन्नेको कुरा हामी बाँचौँ, दुई दिन बाँचौँ जेले पीडा हाम्रो पर्ने अवस्था बनाउनु भयो बहिनीले। मेरा छोरा आज 12 बजी हामी आएको छौँ भनेर उहाँहरूले भन्नुभएको थियो। अब मेरा छोरा 12 बजीदेखि पछाडि हो र कस्तो गरिराखेका छन्, रुन्छन्, कराउँछन्, चित्याउँछन्, उहाँहरू निकाल्न सक्नु भएन। हामीलाई जसरी पनि जहाँबाट उठाएर लगेको छ ठाउँमा हाम्रो बच्चा हामीले पाउन सक्नुपर्छ। अब हामीले गर्ने कुराहरू सबै उनीहरूले, उहाँहरूले हामीलाई एकदम खेलाउनु भयो। मुसाले बिरालाले मुसो खेलाउँदा चाहिँ खेलाउनु भयो, अब हामी सक्दैनौँ। अब जति खेल्नु खेलाउनु डुलाउनु डुलाइसक्नु भयो, अब हाम्रो विकल्पहरू केही पनि छैन, हाम्रो बच्चा हामीलाई चाहिन्छ। तपाईँले के लागिरहेको छ, मीरा कुमारी माझीले तपाईँको छोरालाई सही नियतले लगेको अथवा गलत नियतले लगेको? त्यो अब हामीलाई थाहा भएन, त्यो कसरी लानुभयो, के गरेर लानुभयो, न राम्रै तरिकाले लानुभयो कि नराम्रो तरिकाले लानुभयो, के गरेर लानुभयो, त्यो हामीलाई थाहा भएन। एकैबाजी हामीले उठाएर यहाँबाट लगे पछाडि उहाँ हो त्यस्तै माल्दा भन्ने ठाउँमा पक्रिएपछि मात्रै हामीलाई थाहा भयो के का लागि कसरी लानुभयो, न काम लाउँछु भनेर लग्नुभयो, न बिक्रीमा लानुभयो, त्यो हामीलाई थाहा भएन। अरू के भन्न चाहनुहुन्छ? अरू मैले चाहन्छु भनेको मेरा छोराहरू हामीले मेरा हातमा मलाई भगवान्ले मलाई कोखमा दिनुभयो, कोखमा लियौँ, हातमा हालिदिनु भयो, हातमा हालिदिउँ, हामीले हुर्कायौँ, बढायौँ, स्कुल पढायौँ, त्यति गर्दा पनि अब टाढा टाढा पुऱ्याइदिनु भयो उहाँ बहिनीले। हाम्रो हातमा चाहिँ जहाँ जसरी भए पनि हाम्रो हातमा जहाँबाट उठा भए त्यहाँ ल्याइदिनुपर्छ हामीलाई, हामी जान्दछौँ त्यसरी। जुन गोविन्द कुमार जीविनी हुनुहुन्छ उहाँलाई म सोध्नु, फेरि तपाईँको छोरालाई जुन इन्डिया लगिएको छ होइन, अहिलेसम्म उहीँ आश्रममै राखिएको छ, तपाईँको छोरालाई सही नियतले लगेको अथवा गलत नियतले लगेको तपाईँलाई के लाग्दछ? मलाई त अब त्यही हो, अघि नै मैले भने तपाईँलाई होइन, त्यही अब होटल छ भिनाजुको भनेर त्यही होटलमा काम लगाउने, 2-4 वर्ष त्यसको अब यसो कमिसन खाने, अन्त 2-4 वर्ष पछाडि यसो अलिअलि भाडा साडा दिने, लुगाफाटा दिने, घर पठाइदिने, त्यही सोचेर लगाउनु होला जस्तो लाग्छ मलाई। अब यस विषयमा तपाईँहरू प्रहरी कार्यालयमा उजुरी दिनुहुन्छ कि दिनुहुन्न? अब उजुरी त दिनु पर्यो नि त, हामीबाट त सम्भावै छैन ल्याउने। उजुरी दिनुहुन्छ, अब त्यसमा चाहिँ कसले सरकारले पहल गरिदियोस् भन्नु चाहनुहुन्छ कि कसले ल्याइदियोस् भन्नु चाहनुहुन्छ तपाईँहरू? अब सरकारले हुन्छ कि अब त्यही लानेले हुन्छ, अब हामी त अब त्यही लानेलाई जान्दछौँ। जसै पनि तपाईँको छोरालाई यहाँ ल्याइदिनु पऱ्यो होइन? हजुर। अनि तपाईँ जुन मीरा कुमारी माझी हुनुहुन्छ नि, हजुर, उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँको छोराहरू आफै पछाडि गएको छ भन्नुहुन्छ नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? अब आफै पछ्याएर गएको भए उसले भाडा अलिअलि नलगेको भए, भाडा नदिएको भए त जाने थिएन नि त ती बच्चा, उनीहरूसँग पैसा हुँदैन त उनीहरू कसरी हिँडेर जाने थिएन नि, केही गर्ने थिएन, उसले भाडा हालेर लानु गल्ती छ नि त उसको। मीरा कुमारीको क्रियाकलापपट्टि तपाईँलाई के शङ्का लागेको छ? खोइ अब शङ्का त अब के, शङ्का त त्यही हो नि, अब खै भनिहाल्यो मैले, बच्चा लगिदिएँ, अब खेल्न लगेको हो कि न काम लगाउन लगेको हो कि न के हो, अब हामी त केही जान्दैनौँ। अनि अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा के भन्नु, हामीहरूलाई जसरी बच्चा लगेको थियो, जुन ठाउँबाट लगेको थियो, त्यहीँ हामीहरूलाई बच्चा उपस्थित हुनु पऱ्यो, बस हामी त्यति भन्न चाहन्छौँ। तपाईँलाई चाहिँ मीरा कुमारीको गतिविधिमाथि
केही शङ्का छ कि छैन? अब शङ्का भन्नाले अब यस्तो तरिकाले बालबच्चा उठाएर लग्यो, अब उसले होटेलमा काम गर्न लगेको हो या बिक्री गर्न लगेको हो त्यो कुराहरू अब हामीलाई थाहा भएन। अब उहाँले जान्ने कुरा हो त्यो चाहिँ, अब बिक्रीमा लगेको है के गरेको। अहिले हाम्रो छोरा ना भाइहरू, उहाँ भाइको छोरा, मेरो छोरा बिचल्नी परिरहेका छन्, रोएर बसिराखेका छन्। अब त्यो बिक्रीमा लगेको हो कि न, अब उनीहरूको त्यहाँ कहाँ कसो के गरेर त्यहाँ थन्किएको छ त्यो हामीलाई थाहा भएन। अब सँगैमा लगेको भिनाजुलाई, भिनाजुले छाली उकास्ने, हाम्रो बच्चा चाहिँ किन रोकियो, त्यसको छाली त्यहाँ राखेर हाम्रो बच्चा निकालिदिएको थियो, हामी कति खुसी हुन्थ्यौँ। हो त्यही चाहन्छु, हाम्रो बच्चा जहाँबाट उठाएको छ त्यहाँ चाहिँ हामीलाई हुनु पर्यो। हामी पनि आशा गर्छौँ कि तपाईँहरूको छोराहरू चाँडोभन्दा चाँडो इन्डियाबाट नेपाल आओस्, सकुशल घर आओस् भन्ने कामना गर्छु। गर्दै तपाईँहरूलाई म कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।